हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आई एप सबैजना सन्चारम हुनुहुन्छ होला। हामी सबैजना सन्चारम छौँ। कहिले पानी परेर टेन्सन, कहिले घाम लाएर टेन्सन हुन्छ। जस्तो सुकै घाम लाए पनि हामीले प्रोटेक्सन त जारी गर्नु पऱ्यो नि त, यो वाला युएन मी वाला। एनिवे, त्यही त अनि त्यसपछि मैले मात्रै होइन, फेरि बाबुले पनि लगाए। बाबुले चाहिँ ब्रान्डेड के क्याप हो, के क्याप लगाए बाबुले। कपाल काटी चाहिँ सुहायो है क्याप लाग्यो। अनि त्यसपछि पानी नै आएन भने, हिजो राति यस्तो पानी पऱ्यो नि, यस्तो पानी पऱ्यो नि, पानी नै सुकाइदियो के, सुकाइदियो भन्दा पनि पानी ठुलो आयो नि त। अनि त्यो पानी धेरै भल आयो भने चाहिँ त्यो पाइप बगाइदिन्छ भने पाइप छुट्याइदिन्छ के। पानी नै आएन धारामा, त्यही भएर हामी चाहिँ पानी लिन्जान लाग्यो, गाई साइकल लिएर अनि बोतल सतल लिएर पानी लिन्जान लाग्यो। यस्तो चरो घाम लाग्यो है। अनि हजुर कस्तो भयो त आज इक्जाम? के इक्जाम थियो आज? के थियो त आज? जाँचलाई इक्जाम भन्छ? तेरो इक्जाम थिएन, तेरो जाँच चाहिँ थियो? इक्जाम थिएन भनेपछि जाँच चाहिँ थियो। लाइजे म गाडी बोक्ने कि यसलाई बोक्ने? त हिँड्छस् कि बोक्नुपर्छ? के ओ के हिँड्छस्? ल कता त नि हिँड्छु अन्त। ए गाग्री बोक्नुपर्छ मैले कहिले। अन्त पढ्दैन भन्नु भयो, अहिले भरेसित फेरि बोक भन्नुपर्छ होला। अनि पहिरो पनि गयो हिजो त, धेरै नै पानी परेर यस्तो, त्यही हिजो डेन्जर पानी परेर अहिले चाहिँ घाम लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। मौसम पनि खुल्ला खुल्ला छ। ऊ त्यहाँ माथि देख्नु भयो पहिरो गएको हो, त्यहाँ यो चाहिँ पहिरो गयो हो। हिजो बेलुका घर त गरे जस्तो लागेको थियो। आउनु पानी अहिले फेरि भलै आएको, यहाँनिर खोल्सा छ कि, यहाँ जैनी खोला भन्छ, त्यहाँबाट भलै आएर यहाँ तलसम्मै पानी आएको। हामीलाई माथि जानु पनि पर्दैन कि, यहीँ तलबाट ल्याइदिनु छ कि पानी। ल जाऊँ, गर्मी छ यस्तो बिधि है, त्यही माथि पानी नआइदिनु यस्तो त। गाई बोक्ला ल, कहिले बोतलमा बोक्छु गाई, टाउको माल काँधमा हाल, काँधमा हो त्यसरी हो। ल बा यस्तै त गर्नुपर्ने, अब के हो नि त, अब काम त गर्नु पऱ्यो, काम नगरे माम खान पाउन्न हो कि नि भन्दा के हो रे, के हो काम नगरे, काम नगरे के खान पाउन्न हो। ल बोकेर नाइज हिँड है, हिँड बोकेर। अहिले मलाई कति गाह्रो भयो, अहिले अहिले पानी भएपछि बोक्लास् ल। अब अलिक छिट छिट जाम आउनु, त्यहाँ पनि पानी नि सुक्दियो भने तनाव हुन्छ फेरि। क्याप चाहिँ कस्तो, यसो कमेन्ट हालिदिनु है। युएन मी वाला क्याप हो क्या, ओन्ली यु हो यो वाला। पहिला यो बाटो थियो, बाटोलाई चिरफार गरेर अहिले त हेर्नु त यस्तरी खोला बनाइदियो थियो, भनेपछि कति ठुलो पानी परेर रहेछ त। ए प्रभु, पानी भर्ने अन्त नि सर हजुर, ल भर नि त जाऊ। हजुरको लागि त स्विमिङ पुलै हुन्छ त्यो त, सानो खालको कि पौडी खेल्ने हो, भर भर जाऊ। हामीले भर्ने कुरा ल्याएछौँ त, हातले भर्ने यसरी यो वाला, ल भर्नु न त, ल तिमी पौडी खेल्यो हौ, ए ल भर्नु त भाउजू, कसरी भर्नु त रहेछ, धन्न यहाँ अलिकति यस्तो खाला यो वाला झर्ना खालको भएछ, सजिलो भयो भरेर। पानी कस्तो आएको सुखो भयो पानी है, हुन्छ यति सफा पानी आयो क्या, हुन त ल हात पनि धुन्छ अहिले तेरो चाहिँ म आइज ले मम्मीले भर्नु दे, म हातबाट धुन्छु चिसो छ पानी, कट भरियो मैले बोकेर लान्छु कसरी, आउँदा त हल्लुकै भएको थियो। कहिले उयो आफै भर्ने हो, ल भर्न त आइज हातले समात, ल
ल भर ल भाइ भरे र खुट्टा धुने त खुट्टा के भयो चिसो के ओइ के कुन्ची कता हो बिस्तारै लल लौ ल खुट्टा त खुट्टा मुख दला मुख टोपी टोपी हल टोपी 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 हल अलि घोटी भर कहिले त बाहा लाउन आमा तपाईँ पुई गर्नु पुई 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 बाहा ल म पनि पिपी पी गर्छु हात गोडा अलिअलि पखाल्नु पऱ्यो पानी चाहिँ लास्ट चिसो छ क्या सङ्लो पनि छ तर पानी हेर्नु अँ माथि गएर पौडी खेल्ने तिमीहरू फेरि अब यहाँ पानी भरेको नि त यता हेर न पानी नि सफा सफै छ भनेको त फोहोर फोहोर देख्यो यो पानीले चाहिँ उमालेर खानुपर्छ हामी नत्र घातक हुन्छ लाउनु त मैले यसो हात गर्छु जबरजस्त पुई पुई होइन मुख धुनी पानी त उमाल्नु पर्छ हुन त सफा त सबै छ है ल बाबुलाई स्विमिङ पुल बनाइदियो दामी त स्विमिङ पुल बनाइदिने त यहाँ ल अब जाने होला है ल भयो भयो अब कुकुरले के बोक्ने हो त नि तपाईँ गाग्री बोक्नुहुन्छ भाउजू म के बोक्नु त यसलाई किन ल्याऊ भनेपछि भयो के भयो ल त बत्तली कसरी पुग्नु त बत्तली छ यो पनि छ हेर तयारी गरेर म तँलाई बोक्नु पऱ्यो हिँड्न सक्दैन त यति जाम यस्तोमा हिँड्न सक्दैन त तेरो त के लाइ त मैले लाउन न त कसरी बोक्नु छ है बोक्नु त ए भाउजू त कति बोल्ली हुनु रहेछ त आमा हेर त मम्मीले त गाई त उचालेर मम्स आमा कसरी चाहिँ अड्डाउनुहुन्छ हौ कम्मरमा हामी त सक्दैन हामी त कि काँधमा हो कि नाम्लोमा हो कि डोकोमा हो यसरी डोकोमा हो अमृता के छ ल ल गयो हामी फाल्दिउँ यहाँबाट हेर त तैँले गर्दाखेरिमा मैले गाग्री बोक्न पनि पाएन तँलाई बोक्नु पऱ्यो अब त हिँड्न सक्छस् होला नि त ल हिँड म बोक्छु अब म कसरी चाहिँ काँधमा बोक्छु म देखाउँछु तपाईँहरूलाई पहिला बेला बोक्थेँ नि पहिला बेला कहाँ धारा पानी आउँथेन धारा घर घरमा धारा पनि थिएन ऊ यहाँ एउटा समाजको धारा थियो त्यहाँबाट लानु पर्थ्यो पानी फोटो खिचौँ यस्तो गर यस्तो गर यस्तो गर यहाँ यसरी बाढी आएर पुरै यहाँबाट यसरी गरेरै यो केही थिएन यो सबै माथिबाट बगाएर हाल्यो भने म बोक्छु योलाई गाग्रे यसले पनि काम त गर्छ यसले यसले पनि काँधा बोक्छ काकाले जे गरे त्यही गरे ओ किन काँधा बोक्यो हात सकेन बोक्न फुन्टी यता पुपागर अब त घुम्न आउनु भयो जस्तो भयो त ठक्क लगाएर यति बेसी भयो नि त अनि भाँडा धुनु भयो
खाना चाहिँ यो पानीले हुन्छ बेलुकासम्म आउँछ होला है भाउजू, बेलुकासम्म त आउला नि पानी। यो पानीले भाँडासाँडा धुनु हुन्छ, खाना चाहिँ अलिकति रिस्क नै हुन्छ। यो पानी यस्तो फोहोर छ फेरि छेपटलाई तनाव हुन्छ। ल आउनुहोस् है, आउनुहोस्, उल्टी हालिदिनुपर्छ यहाँ निभाएर ओ कस्तो त कान मात्रै हो कि सेतो त्यसको। आउनुहोस् है, आउनुहोस् भाउजू, के गर्नु पानी आएन, थापे मासु आउँछ त पानी आउँछ। पानी तल चाहिँ आयो, धन्न तल चाहिँ आयो। ड्याडी लुगा धुन थालिहाल्नुभयो किनकि बिहानबाट त्यत्तिकै लुगा स्टकमा राख्नु भएको थियो ड्याडले भिजाएर, बल्ल पानी आएर चाहिँ धुन थाल्नुभयो। त त हग्दा पनि चस्मा लगाएर बाबु निस्किन लाग्यो नि त मार्केटतिर। ल ठिक छ, पानी आयो भने त नि बिजोकै बनाएको छ। फेरि जानुपर्छ लिन, दुइटै खाली भयो त भाउजू, फेरि जाने लिन हजुर। के हो यो ओड्छु होइन त पसिनाले, खानु तपाईँ खानु, खाँदिन कि म खान्न, म बजार गरेर यसो खासा खान्छु। यसले खान्छ होला नि त, चिसो भयो कि। ल यो खाऊ त, कस्तो छ, चाहा त थोरै, उसलाई चिसो हुन्न थोरै, त्यसलाई मिठो लाग्छ होला कि। हाउ इज द टेस्ट, ब्याड कि गुड? ब्याड, यस, ओ न्यू वाच, बेन 10 वाच, त्यही त्यही बेन्टेन भयो क्या अब। ये यो चाहिँ तातो त मिठो हुन्थ्यो, चिसो भएर अलिकति मिठो भयो होइन। एनिवे अब बजार पनि निस्किनु छ, एकछिन पसल धाउनु छ त्यहाँ, त्यो अगाडिको सिसा हुन्छ नि हाम्रो सिसा अगाडि पनि हामीले त्यो गरिरहेको छौँ, त्यसको लागि चाहिँ पार्टिसनको लागि मान्छे नापजोख गर्न आउँदैछ। त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ एकछिन, फिलहाल त्यतै गएर चाहिँ त्यतै खाजा रास्ता गर्ने भन्ने हाम्रो प्लान छ। अब चाहिँ हामी निस्किन्छौँ बजार गएर सुरक्षितसँग, हामी यहाँ गाउँमा त आइपुग्यौँ आफ्नै। अब यहाँबाट के हो भन्ने कुरा आयो कि, किनकि बाटो खत्तमै छ पुरै, अब सरले चढ्नु भएको छ हजुर, ला ला भोलिबाट मेरो सरले नै त लडाइ जस्तो लाइसक्यो, यहीँबाट पानी सुकेछ पानी, यहीँबाट पानी भरेर ल अलि सुकिसकेछ। ए साँच्ची कस्तो देखा जस्तो लाग्यो, विशालको हो मैले किनिदिएको, यो वाला त छुट्याउने भएन, यो त मेन पोइन्ट टपिकै हो त, लास्टको अनिलले किनिदिएको वाला होइन वाला के होइन, खुट्टा उचाले हो मेरो त्यो झमझमाएर। ल तैँले यहाँबाट झारिस् भने तैँले जे भन्छस् त्यही मान्छु, ल झारिहाल्छ, खुट्टा नटेकिन ल, ल झार दुईजना तलको भने त्यो वाला नि त ला थान्छस्, खुट्टा टेकिस् खुट्टा झारिस् तेरो खुट्टै काटिन्छ, तँलाई त लास गाह्रो हुन्छ, तैँले सक्दिनस् कि बाबु, छोडिदे बाइक छ चलाउन छोडिदे तेरी हेर त। अब यसले यहाँ पनि सकेन, रकिन स्टपी भन्न तेरो टाउको मानौँ, हेर्सिप लग्यो अलिकति, अनि यो सक्छु भनेर त्यो झ्यामझुम गर्न पनि हुँदैन, त्यही त्यही हो कुरा चाहिँ बाबु। तेरो चप्पल त क्युट छ त, कहिले किनेको सानो, 2000 कति सालमा, 2072 साल, चस्मा लगा त शाहरुख खानको पोज दे, शाहरुख खानको पोज दे न, यो वाला के, यो वाला गर् त रेडी, 1 2 3 सुत बरु जा भित्र गएर। मम्मी व्हाट आर यू डुइङ राइट नाउ, इट्स टाइम टु क्लिनिङ, पानी आएको कुरा गरेर मैले क्लिन गर्दै हुनुहुन्छ भनेको, धेरै इङ्ग्लिस बुझ्ने चाहिँ यस्तै हो कि, प्रब्लमै प्रब्लम हुन्छ। जा त मम्मी के गर्दै हुनुहुन्छ देखाएर चाहिँ, गीत गाउँदै जा है, फेरि तेरो गाल आउँछ। छोरी
जहिले सुतेर यसरी नै खाने त खाना उठ त चुट एलेक्स उठ चकट मार लगा चकट मारला चकट मारला भने कसरी चकट मार लाउने अलि मिलेर बस मिलेर बस ल ल खा त्यति खा त्यो खा गुड यो मोबाइल नहेरिकन खाए आज तेरो त्यो खाएछ र ल बानी बिग्रेर तनाव छ त्यसले ओहो सर आर्मी हुन्छ पानी कति धेरै आँदामा खोले आउँला अरे त्यो ठुला पानी ल अब आज फर्सीको मुन्टा अनि चौचो पनि आज यसो साइडमा राखेर यसो टिप देखाइदिउँ भन्दै अब त खोर्सानी सुर्सानी टोकिदिन्छु निम्बुन काटिदिँदा पेट पोल्छ तेरो पेट दुख्छ क्या ल अब खाना खान्छु खाना खानुभन्दा अगाडि चाहिँ म भिडियोलाई यतिर एन्ड गर्न चाहन्छु आजको थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब हिट द बेल आइकन यति भन्दै आज म बिदा लिन चाहन्छु हस्त जय नेपाल